नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरलाई आजको हाम्रो यो भिडियोमा। आजको यो भिडियो हामीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी महानिर्देशक कुलमान घिसिङज्यूलाई डेडिकेट गर्दैछौँ। केही वर्ष अगाडिसम्म अन्धकारमा डुबेको सिङ्गो नेपाललाई आज हरेक दिन तिहार आए जस्तो झिलिमिली बनाइदिनु भएकोमा उहाँप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छौँ। विद्युत चुहावट होस् वा विद्युतीय माफियाहरूबाट निरन्तर पीडा खेपिरहेको नेपाल विद्युत प्राधिकरणको दयनीय अवस्थामा सुधार गर्दै उहाँले कार्यभार सम्हालेको 2 वर्षमै नेपाल विद्युत प्राधिकरणलाई 9 अर्ब नाफातर्फ लगिसक्नु भएको छ र विद्युत एउटा देशको विकासको मुख्य आधार भएको हुनाले र विद्युत क्षेत्रमा उहाँले गर्नुभएको योगदान, उहाँले गर्नुभएको कठिन कार्यको हामी हृदयदेखि प्रशंसा गर्न चाहन्छौँ र उहाँलाई धेरै बधाई दिन चाहन्छौँ। एक सफल कार्यकारी निर्देशक हुनुभएकोमा नेपाल विद्युत प्राधिकरणको धेरै निर्देशकहरू भए होलान् पहिला, धेरै हुने होलान् पछि पनि, तर उहाँ जस्तो निर्देशक अहिलेको अवस्था अनुसार सायदै नेपालले भेटाउला र हामी नेपाल र नेपाली जनताले यही आशा गर्छौँ। कुलमान घिसिङ जस्तो अधिकारी, कुलमान घिसिङ जस्तो नेतृत्व गर्ने व्यक्तिको यो देशको हरेक निकायमा, यो देशको हरेक क्षेत्रमा खाँचो रहेको छ। अरबौँ रुपैयाँ घाटा बेहोरी रहेको नेपाल विद्युत प्राधिकरणलाई उहाँले आफूले कार्यकाल सम्हालेको 2 वर्षमै 9 अर्ब नाफातर्फ लगिसक्नु भएको छ। म पुनः कुलमान घिसिङज्यूलाई हार्दिक बधाई र धन्यवाद टक्राउँदै आजको यो भिडियोबाट बिदा हुन अनुमति माग्दछु।